नमस्कार दर्शकवृन्द, आज हामी म्याग्दीको गलेश्वरमा छौँ र म्याग्दीको रौगङ्गा गाउँपालिका तिनमा जन्मिएर अहिले काठमाडौँमा रहनुभएका धर्मराज सुवेदीद्वारा निर्माण हुन लागेको चलचित्र शुभलभको छायाङ्कन म्याग्दीको तातोपानी र गलेश्वरमा भइरहेको छ र हामीले यस चलचित्रको विषयमा चलचित्रका निर्माता सुवेदीज्यूसँगको विशेष कुराकानी लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँ यो पहिलोपटक यो चलचित्र क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ अन्य व्यावसायिक सफलतासँगै, अब यो चलचित्र क्षेत्रमा के उद्देश्य बोकेर प्रवेश गर्नु यसबारे हामीलाई बताइदिनु। अब चाहिँ चलचित्रमा एउटा उद्देश्य भन्दा पनि कस्तो एउटा चलचित्र केही गरौँ भन्ने हिसाबमा, अब अहिले कुनै पनि व्यापार व्यवसाय राम्रो नभएको अवस्थामा पनि एउटा व्यावसायिक हिसाबले पनि भनौँ र दर्शकवृन्दहरूले चाहेको अनुसारको कथा मैले अहिलेसम्म नेपालमा नदेखेको हुनाले यो छुट्टै प्रकारको कथा बोकेर म यो चलचित्रमा प्रवेश गर्दैछु। यो शुभलभ जुन चलचित्र तपाईँहरू बनाउँदै हुनुहुन्छ, हजुर, मुख्य यसको चाहिँ कथावस्तु के हो? अब कथावस्तु त हामीले सायद चैत 15 गतेसम्मै कुर्नुपर्छ होला कमलजी। कथावस्तु सबै अहिले नै भइसकेपछि दर्शकहरूले पनि त्यति राम्रो नहोला। यस कथावस्तु एउटा हामीले दर्शकहरूलाई पुरा मनोरञ्जन लभ स्टोरी र कमेडी पनि पुरानो कलाकारहरू पनि हुनुहुन्छ त्यसमा, राधाराम पौडेलहरू, दुई घन्टा कसरी गयो भन्ने दर्शकहरूलाई थाहै नहुने हिसाबको एकदम राम्रो मनोरञ्जन चलचित्र छ। यो फिल्ममा तपाईँले नायिका क्रिस्टिन पौडेल र नायक हरिहर अधिकारी जो कथा लेखक पनि हुनुहुन्छ दुवैजनालाई डेब्यु गराउनु भएको छ। नयाँ कलाकारलाई प्रवेश गराएर चलचित्र निर्माण गरिरहँदाखेरि कस्तो खालको चाहिँ उहाँहरूबाट कस्तो खालको अपेक्षा गर्नुभएको छ? चलचित्रमा उहाँहरू डेब्यु हो तर चलचित्र बाहिर पनि उहाँहरू जस्तै हरिहर अधिकारी कति कार्यक्रम चलाइराख्नुहुन्छ, होइन उहाँ युवा ज्योतिष एस्ट्रोलोजर अहिलेको राम्रो युवा ज्योतिष पनि हुनुहुन्छ र उहाँमा एउटा हिरोइजम पनि देखेर मैले उहाँलाई लिएको हो किनकि उहाँमा जति पनि एक्टिभिटीहरू छ सायद अहिले भइरहेको हिरोहरूकोभन्दा बढी नै छ जस्तो मलाई लागिरहेछ। र क्रिस्टिन पौडेल 2017 मिस्टिन पनि हो, उहाँ मिस्टिनको ताज पहिरिसक्नु भएकोले जस अहिलेसम्म राम्रै गरिराख्नु भएको छ सुटिङमा, नयाँ कलाकारबाट अलि राम्रो भएको छैन भन्ने मैले अनुभव चाहिँ गर्न सकेको छैन किनभने राम्रो गरिराख्नु भएको छ, एक दुई सटमै ओके भइराखेको छ। कहिलेदेखि यो छायाङ्कन सुरु गर्नुभयो र अहिलेसम्मको यो छायाङ्कनको जुन कलाकारहरूको भूमिका कस्तो खालको पाउनु भएको छ? हामीले भदौ 22 सुरु गऱ्यौँ, भदौ 22 गते पहिलो काठमाडौँबाट हामीले सुरु गरे हो, जस कलाकारहरूबाट मैले अहिले राम्रो नै पाइरहेको छ, धेरै साथीभाइहरूले पनि मलाई सबै नयाँ डेब्यु गर्दैछन् हिरो हिरोइनहरू गाह्रो हुन्छ भन्ने कुराहरू पनि भइरहेको थियो तर जब म फिल्ममा सुटिङमा निस्किसकेपछि जस उहाँहरूबाट राम्रो पाएर म खुसी छु। तपाईँले यो छायाङ्कनको क्रममा आफ्नो गृह जिल्ला म्याग्दीका पनि केही आज गलेश्वर र हिजो तातोपानी पनि चलचित्रको संस्कृतिको लागि स्पोर्ट छ खास किन गर्नुभयो यसरी? म म्याग्दी जिल्लामा म्याग्दी जिल्ला पिब्ले गाविसँग जन्मिएर 7 क्लासमा पनि मैले त्यही हाम्रो पहिला 5 बजेसम्म ज्ञानोदय 5 क्लासपछि 6-7 चाहिँ मैले मुकुदाममा पढेँ। आफ्नो जन्मेको ठाउँमा परेको ठाउँ आफ्नो जिल्लामा एक त म्याग्दी जिल्ला पर्यटक क्षेत्र छ र कतिपय राम्रो राम्रो ठाउँहरू जस्तै हाम्रै गलेश्वर मन्दिर एउटा चट्टानमा एउटै चट्टानमा कति क्षेत्र भन्छ नौरो पनि क्षेत्र पनि एउटै चट्टानमा भनेको र मलाई एउटा के भने सानोदेखि नै एउटा गलेश्वर मन्दिरको शिवजीमा केही न केही शक्ति छ जस्तो आफूलाई पनि अनुभव र आफूले बनाउन लागेको पहिलो जुन आफ्नो यो बिजनेस भनेर यो मुभी क्षेत्रमा पहिलोचोटि लागेको हुँदा आफ्नो जिल्लामा एक त प्रख्यात भइसकेकोलाई अझ प्रख्यात पनि बनाऊ, नेपाली दर्शकहरू जति नेपालभरिको दर्शकहरू जति बाहिर बस्नुहुन्छ बाहिर जानुभएको छ नेपाल बाहिर जानुभएको छ उहाँले पनि यो मुभी हेर्नुहुन्छ र म्याग्दी जिल्लामा यस्तो राम्रो गलेश्वर मन्दिर रहेछ शिवजीको उत्पत्ति भएको ठाउँ रहेछ र तातोपानी कुण्ड जसले कि धेरै रोगहरू
सञ्चय गर्दो रहेछ तातो पानीमा बसेपछि एउटा नर्मल रोगदेखि लिएर ठुल्ठुलो रोगहरू पनि सञ्चय गर्दा कति उदाहरणहरू पनि छन् भन्ने थाहा भएर र अझ उहाँलाई आएर प्रत्यक्ष आएर दर्शन गर्नुहुन्छ मन्दिर पनि दर्शन गर्नुहुन्छ र तातो पानीमा पनि बसेर अनुभव गर्नुहुन्छ भन्ने हिसाबले मैले कथा वस्तुमा मिलाएर मैले आफ्नो जिल्लाको नयाँ र पुराना दुवै कलाकारहरूलाई समावेशहरू चलचित्र बनाइराख्नु भएको छ कलाकारहरू बिचको सहकार्य उहाँहरू यो छायाङ्कनको क्रममा उहाँहरूमा कस्तो खालको चाहिँ ऊर्जा मिलेको छ भएको छ उहाँहरूको सहकार्य राम्रो छ पुरानो कलाकारहरूमा जस्तै राजाराम दाई सरोज दाई उहाँहरू एकदम राम्रो हुन्छ उहाँहरू चाहिँ नयाँ कलाकारले गर्न लागेकोमा केही अलिकति नराम्रो पनि यो यस्तो हो यो यसरी गर भनेर उहाँले सिकाउनुहुन्छ उहाँहरूको राम्रो भूमिका छ जस उहाँहरूलाई कुनै म पुरानो कलाकार हो भन्ने घमण्ड अहम त्यस्तो केही पनि मैले पाइनँ उहाँहरूबाट हामीले नजानेको कुराहरू पनि कतिपय जस्तै निर्मातामै त्रुटि भएको पनि शरद दाईले धर्मसर यस्तो है भन्ने हिसाबले पनि कति मलाई सिकाइराख्नु भएको छ र कलाकार नयाँ कलाकारहरूलाई पनि उहाँले राम्रोसँग सिकाएर अघि बढिरहेको छ छायाङ्कन क्रममा जस्तै आज हामी कलेजमा आइपुगेका छौँ यहाँसम्म आउँदाखेरि मोटामोटी हाम्रो छायाङ्कन 65% भइसकेको अवस्था छ अहिलेसम्ममा चाहिँ राम्रो अब हाम्रो छायाङ्कन हुने म्याग्दी बाहेक अरू कुन कुन ठाउँहरू छ म्याग्दी बाहेक हाम्रो अब पोखराको बाँकी छ अझै हामीले पहिला पोखरा पनि गरिसक्यौँ र पोखरा पनि बाँकी छ र हाम्रो मुस्ताङ बाँकी छ र दुबईमा एउटा गीत हामीले एउटा गीतको छायाङ्कन दुबईमा गर्ने चलचित्रमा विशेष गरी कथा र पटकथाले त्यो चलचित्र कस्तो बन्छ भन्ने कुराको चाहिँ अर्थ राख्छ त्यो कथा र पटकथामा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ कथा मैले कमलजीले सोधिहाल्नुभयो मैले कथा सुन्दै हिँडेको एक वर्ष भइसक्यो मैले लगभग 150 कथा सुने अब जब एउटा चलचित्र म बनाउँछु चलचित्र निर्माता बन्छु म भन्ने जब मलाई लाग्यो त्यसपछि म कथा सुन्ने कुरामा 150 कथा सुनिसकेपछि यो कथाले मलाई यस्तो क्लिक हान्यो अति मन पऱ्यो कथा किनकि नेपालमा अहिले बनिरहेको चलचित्र र यो चलचित्रको कथा छुट्टै छ जुन कि जति पनि चलचित्रमा नेपालमा बनिरहेको छन् अलिअलि मिल्दोजुल्दा खालका त्यस्तो खालको जति पनि चलचित्र छन् त्यो त्यस्तो खालको यसमा छैन र राम्रो एक्स्ट्रा खालको कथा पाएको हुनाले म यो कथालाई लिएर अघि बढेको हो र यसमा पटकथामा जस्तै हाम्रो अभिमन्यु निरविजी उहाँले धेरै राम्रो गर्नुभएको छ उहाँले पहिला पनि छक्करभन्जा पनि गरिसक्नु भएको छ अरू दुई चारवटा के पनि गरिसक्नु भएको छ राम्रो छ कथा र पटकथामा म खुसी छु पछिल्लो समय नेपालमा चलचित्र बढ्ने क्रम निकै घोटबाजी नै चलेको जस्तो र कतिपय चलचित्रहरू आफ्नो चाहिँ लगानी पनि उठाउन चाहिँ धौधौ भइरहेको यो समयमा यो जोखिमपूर्ण क्षेत्रमा चाहिँ लगानी गरेर चलचित्र बनाउँदाखेरि आफूलाई चाहिँ तपाईँले कस्तो खालको अनुभव गर्नुभएको छ अब कमलजी हेर्नुहोस् नेपालमा कुनै पनि बिजनेस व्यापारमा ल यसमा स्योर प्रफिट छ भन्ने त कुनैमा पनि छैन र नेपालको राजनीतिको अनुसार पनि त्यस्तै भइरहेको छ र जुनसुकै फिल्डमा मेरो जुन पुरानो मेरो अर्को बिजनेस छ त्यसमा पनि कतिपय साथीहरू बिजनेस छोडेर हिँड्नुपर्ने अवस्था छ कतिपयले राम्रो गरेको अवस्था छ र चलचित्रमा पनि त्यस्तै हो र चलचित्र नेपाली चलचित्र पहिलाभन्दा अहिले केही राम्रो मात्रामा जस्तै त क्यामेराहरू जुन प्राविधिक सामानहरू सबै अहिले नयाँ जुन इन्डियामा युज भइरहेको हुन्छ त्यही नै युज गरिरहेको छ त्यही भएर पहिलाभन्दा धेरै नै राम्रो बनिरहेको अवस्था छ अहिले नेपालको चलचित्रहरू धेरै राम्रो बनिरहेको छ र कतिपय साथीहरूले कथामा अलिकति ध्यान नदिँदा जुनसुकै कथामा पनि बनाउँदाखेरि लगानी नसकेको अवस्था छ र मेरो जुन अहिलेको चलचित्र छ यसमा त लगानी उठाउने होइन यसमा त म धेरै नै प्रफिट गर्छु भन्ने म भन्छु हाम्रो चलचित्रको जुन निर्माण कार्य कहिलेसम्म सम्पन्न हुन्छ र यसको चाहिँ रिलिज कहिले हो हामीले छायाङ्कनमा हाम्रो अब जुन अब दसैँ पनि लाग्न थालिसक्यो दसैँको 2-3 दिनसम्म कति पर्सेन्टसम्म छायाङ्कन हामीले लगभग 90% जति सक्छौँ होला बाँकी 10% हामीले दसैँ त्यहाँपछि गर्छौँ र हामी त्यसपछि डबिङ एडिटिङमा लाग्छौँ र हाम्रो चैतको 15 गते हामीले रिलिज गर्ने डेट लिएको छौँ पछिल्लो समय नेपाली चलचित्रमा त्यो चलचित्र चल्नुमा चलचित्रमा समावेश गर्ने गीतको पनि निकै ठुलो चाहिँ हात रहेको हामीले हामी यो शुभलभ चलचित्रमा
खास कस्ता खालको गीतहरू समावेश गरिएको छ? दर्शकहरू मैले कस्तो पाएँ, मैले यो बुझ्ने क्रममा एक वर्षमा दर्शकहरू कस्तो पाएँ भने, कुनै पनि चिजहरू जस्तै एक्टर एक्ट्रेसहरू पनि एउटै अनुहार भयो त्यो चारवटा भने पनि चेन्ज चाहने, जस्तै अहिले यो लोकगीतको चाहिँ कस्तो भइरहेछ भने जुनसुकै चलचित्रमा पनि लोकगीत राख्ने भइरहेछ र अहिले दर्शकहरूले पनि त्यसमा अलिकति चेन्ज खोजेको मैले पाएर मैले चाहिँ मेरो चलचित्रमा लोकगीत समावेश गरेको छैन। यसमा मेरो एउटा दुईवटा गीत छ, दुईवटा गीतमा हजुरको एउटा लभ सङ छ र एउटा हजुरको आधुनिक होइन टाइटल सङ, हजुर एउटा चाहिँ टाइटल सङ छ। यी गीतहरूको छाइन कहाँ हुन्छ? हाम्रो टाइटल सङ कथाले मागेअनुसार हाम्रो पोखरामा आउँछ, लभ सङ चाहिँ हामीले दुबईमा गर्छ। र अन्तमा यो चलचित्र अब कस्तो बन्दैछ, के बन्दैछ, अब आम दर्शकलाई के भन्न चाहनुहुन्छ? चलचित्र यो चलचित्र समग्रमा अहिलेसम्म जति छायाङ्कन भइसक्यो यसमा राम्रो भइरहेको छ, मेकिङमा धेरै नै राम्रो गर्नुभएको छ हाम्रो डाइरेक्टर सन्तोष बाबुले भन्नुले धेरै राम्रो भइरहेको छ। र मैले के भन्न चाहन्छु भने दर्शकहरूलाई खोजेको एक्स्ट्रा टेस्ट यो चलचित्रमा छ, दर्शकहरूले चैत 15 गतेलाई ध्यानमा राखेर यो चलचित्र नछुटाइ हेरिदिनु होला र मलाई केही सुझाव सल्लाह दिनुभयो भने मेरो अर्को चलचित्रमा मैले भएको त्रुटिहरू पनि मैले त्यसमा कम गर्ने कोसिस गर्नेछु र दर्शकहरूले नछुटाइ एकचोटि हेर्नु होला। यहाँलाई चलचित्र पहिलोपटक चलचित्र क्षेत्रमा आफ्नो पाइला अगाडि बढाउनुहुन्छ, तपाईँलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ चलचित्र शुभलभ जुन अहिले छायाङ्कन भइरहेको छ यसै चलचित्रका निर्माता धर्मराज सुवेदीसँग, चलचित्रको कथा पटकथा सङ्गीत गीत र कलाकारहरूको भूमिका र उहाँहरूको अनुभवहरू के कस्ता भइरहेका छन्, चलचित्र कस्तो बन्दै रहेको छ यस विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि समय सम्वादको समय सकिन्छ। नमस्कार।